हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु लर्निङ इङ्ग्लिस आजको यो भिडियोमा हामीले सिक्नेछौँ प्रश्न र उत्तर तपाईँ आफ्नो डेली लाइफमा जुन रियल लाइफमा तपाईँ कुराकानी गर्नुहुन्छ घरमा त्यस्ता कुराकानी गर्दाखेरि हामी जुन छोटो छोटो प्रयोग गर्छौँ नि सेन्टेन्सहरू होइन सो त्यसको लागि हामीले यो भिडियोमा क्वेसन र एन्सरको प्र्याक्टिस गर्नेछौँ एकदमै छोटो जुन तपाईँले एकैपटकमा याद गर्न सक्नुहुन्छ र आफ्नो डेली लाइफमा प्रयोग पनि गर्न सक्नुहुन्छ ओके तपाईँ भिडियोलाई इन्डसम्म नै हेर्नुहोला र लाइक गर्न कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र भिडियोलाई आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोला ओके सुरु गरौँ लेट्स गेट स्टार्टेड हु डिड इट यो कसले गर्यो होइन घरमा बोलिन्छ नि यो कसले गर्यो भन्न चाहिँ हु डिड इट यदि मैले गरेँ भन्नु पर्यो आई डिड इट मैले गरेँ यो मैले गरेँ आई डिड इट ओके सो उसले गर्यो भन्नु पर्यो हि डिड इट उनले गरिन् सी डिड इट होइन यसै गरी तपाईँले बोल्नुभयो मेरो भाइले गर्यो भन्दा ब्रदर डिड इट होइन सो तपाईँले यसरी प्रश्नको उत्तर दिन सक्नुहुन्छ पास्टमा सोधिएको क्वेसन हो यो कसले गर्यो भनेर त्यसैले एन्सर पनि के गर्नु भन्नु पर्यो त पास्टमै दिनु पर्यो मैले गरेँ भनेर आई डिड इट हु स्पोक दिस यो कसले बोल्यो होइन यो कसले भन्यो कसले बोल्यो हु स्पोक दिस उसले बोल्यो हि स्पोक दिस यो उसले बोल्यो हि स्पोक दिस नेक्स्ट छ वाट डिड यु इट के खायो सोध्नु पर्यो तिमीले के खायो भनेर चाहिँ के भन्ने त वाट डिड यु इट मैले भात खाएँ आई एट राइस आई एट राइस ओके नेक्स्ट वाट इज दिस यो के हो यो किताब हो एउटा दिस इज अ बुक वाट ह्यापेन्ड के भयो वाट ह्यापेन्ड के भयो केही भएन केही भएको छैन भन्नु पर्यो नथिङ ह्यापेन्ड वेयर आर यु तिमी कहाँ छौ वेयर आर यु म घरमा छु आई एम एट होम वेयर टु गो कहाँ जाने भन्नु पर्यो वेयर टु गो कहाँ जाने भन्दा चाहिँ भान्सामा जाऊ होइन सो गो टु द किचन भान्सामा जाऊ नि त भन्नु पर्यो भने गो टु द किचन यसरी बोल्ने तपाईँले ओके सो कहाँ जाउँ भनेर बोसले सोध्यो भने चाहिँ त गो टु द पार्क होइन टु द मार्केट बजारतिर भन्न सक्नुहुन्छ टु द मल होइन सो यसरी तपाईँले चाहिँ प्रश्नको जवाफ दिने सो वेयर भनेको के त कहाँ भन्ने लोकेसनको बारेमा ठाउँको बारेमा सोधिएको हुन्छ होइन सो कहाँ भन्दा लोकेसन बताउनु पर्यो नि त कहाँ भनेर ठाउँ बताउनु पर्यो वेयर वर यु तिमी कहाँ थियौ वेयर वर यु म बाहिर थिएँ आई वाज आउटसाइड म बाहिर थिएँ म घरमै थिएन भने आई वाज एट होम होइन सो बाहिर थिएँ आई वाज आउटसाइड वेन डिड इट ह्यापन यो कहिले भयो वेन डिड इट ह्यापन यो कहिले भयो इट ह्यापन यस्टरडे यो हिजो भयो होइन वेन भन्ने बित्तिकै भयो त्यो कहिले यो समयको बारेमा सोधिएको प्रश्न छ वेन भनेको कहिले हो हामी डब्लुएच वर्डको क्वेसनहरूमा चाहिँ हामीले सिकेका थियौँ वेन भनेको समयको लागि सोधिन्छ भनेर चाहिँ होइन सो कहिले हिजो भयो इट ह्यापन यस्टरडे वेन विल यु कम कहिले आउनेछौ तिमी कहिले आउनेछौ वेन विल यु कम म भोलि आउनेछु आई विल कम टुमरो वाइ आर यु लेट तिमी किन ढिलो वाइ आर यु लेट सो मैले बस छुटाएँ वा मेरो बस छुट्यो भन्नु पर्यो आई मिस्ड द बस वाइ आर यु क्राइङ किन रोइरहेको तिमी किन रोइरहेको होइन किन रोइरहेको छौ रिजन वाइ भन्ने बित्तिकै किन रिजन सोध्नको लागि चाहिँ किन रोइरहेको भनेर वाइ आर यु क्राइङ म दुखी छु आइ एम स्याड होइन दुखी भएर चाहिँ म रोइरहेको छु भन्नु आई एम स्याड
Why did you laugh? किन हाँस्यौ? तिमी किन हाँस्यौ? Why did you laugh? Because it was funny. किनभने यो त यो रमाइलो लाग्यो. It was funny. रमाइलो थियो. So because it was funny. How are you? तिमीलाई कस्तो छ? How are you? I'm fine. मलाई ठिक छ. I'm good. हैन I'm fine. I'm good. How was your day? How was your day? आजको दिन कस्तो रह्यो? अथवा आजको दिन कस्तो भयो? आजको दिन कस्तो थियो? How was your day? It was good. राम्रो रह्यो. राम्रो भयो. It was good. How do you know? कसरी थाहा पायो? How did you know? Okay? कसरी थाहा पायो भन्नु पर्यो. I heard it. मैले सुने. मैले यो सुने. I heard it. How much is this? कति पर्छ यो अथवा यसलाई कति पर्छ? How much is this? It is 50 rupees. 50 रुपैयाँ पर्छ. यसलाई चाहिँ के त 50 रुपैयाँ पर्छ भन्नु पर्यो. मूल्य सोध्दाखेरि चाहिँ how much is this? मैले 50 रुपैयाँ भन्दा it is 50 rupees. How many apples? कति स्याउ? 3 apples. 3 स्याउ. Is it yours? Is it yours? के यो तिम्रो हो? Is it yours? Yes, it is mine. हो, यो मेरो हो. Yes, it is mine. Is it ready? के यो तयार छ? Is it ready? Yes, it's ready. हो, यो तयार छ. Yes, it's ready. Is he home? Is he home? के ऊ घरमा छ? Yes, he is home. हो, ऊ घरमै छ. Yes, he is home. Can you do it? Can you do it? कि तिमी यो गर्न सक्छौ भन्नु तिमी गर्न सक्छौ भन्नु पर्यो. के यो तिमी गर्न सक्छौ? Can you do it? मैले सक्छु भन्न तपाईले बोल्नु पर्यो. Yes, I can. म सक्छु. Yes, I can. Can I sit here? Can I sit here? के म यहाँ बस्न सक्छु? Yeah, sit down. बस न. हुन्छ किन नाइ? हैन? Why not पनि भन्न सक्नुहुन्छ. बस, sit down हुन्छ भन्नु पर्यो. Can you help me? Can you help me? तिमी मलाई सहयोग गर्छौ? कि तिमी मलाई सहयोग गर्न सक्छौ त भनेर सोध्नु पर्यो. Can you help me? Of course, I will help. पक्कै पनि गर्नेछु. पक्कै पनि म सहयोग गर्नेछु भन्नु पर्यो भने of course I will help. Shall we go? Shall we go? के हामी जाउँ त भन्नु पर्यो. Yes, let's go. हो, हुन्छ, जाउँ. Shall I open it? खोलिदिउँ? खोलिदिउँ त भन्नु पर्यो. Shall I open it? Yes, open it. हुन्छ वा हो, खोल न. यसलाई खोल भन्नु पर्यो. Do you want tea? Do you want tea? के तिमीलाई चिया चाहियो? Do you want tea? Yes, I want. हुन्छ, मलाई चाहिन्छ भन्दाखेरि चाहिँ के भने yes, I want. म चाहन्छु. मलाई चाहिन्छ. Yes, I want. Do you like it? Do you like it? के तिमीलाई मन पर्छ? Do you like it? Yes, I like it. हो, मलाई मन पर्छ. Yes, I like it. Do you understand? तपाईले बुझ्नु भयो? Do you understand? Yes, I understood. हो, मैले बुझे. Do you need help? Do you need help? के तिमीलाई सहयोग चाहिन्छ? Do you need help? No, I am fine. हैन, म ठिक छु. मतलब मलाई पर्दैन भन्नु पर्यो भने चाहिँ no, I am fine. Did you call me? Did you call me? के तिमीले मलाई बोलायौ? Did you call me? Yes, I called you. हो, मैले बोलाएँ तिमीलाई. Yes, I called you. हो, मैले तिमीलाई बोलाएँ. Yes, I called you. Did you finish it? Did you finish it? के तिमीले यो पूरा गर्यौ? के तिमीले सकायौ, समाप्त गर्यौ? Did you finish it? अथवा हो, मैले पूरा गरेँ भन्नु पर्यो. Yes, I finished.
Yes, I finished. Did you sleep well? Did you sleep well? के तिमी राम्ररी निदायौ वा कि तिमी राम्ररी सुत्यौ? Did you sleep well? Yes, I slept well. Yes, I slept well. हो, म राम्ररी निदाएँ. Are you hungry? Are you hungry? के तिमीलाई भोक लागेको छ? Are you hungry? Yes, I am hungry. हो, मलाई भोक लागेको छ. Yes, I am hungry. Are you busy? Are you busy? के तिमी व्यस्त छौ? Are you busy? हो, म व्यस्त छु. Yes, I am busy. Yes, I am busy. Next छ. Are you ready? के तिमी तयार छौ? के तपाईँ तयार हुनुहुन्छ? Are you ready? तयार हुनुहुन्छ भने yes, I am ready भन्ने. के भन्ने? Yes, I am ready. Are you sure? Are you sure? के तिमी पक्का छौ? हैन, कुनै कुरालाई लिएर चाहिँ हामी के तिमी पक्का त छौ नि भनिन्छ नि. सो are you sure? Yes, I am sure. हो, म पक्का छु. ओके, सो म पक्का छैन भन्दा I am not sure. म पक्का छु नि भन्नु पर्यो. Yes, I am sure. ओके. What time is it? कति बज्यो? कति बजेको छ? कति बज्यो? What time is it? It's 7 o'clock. 7 बज्यो. 7 बजेको छ. It's 7 o'clock. What are you doing? तिमी के गर्दैछौ? What are you doing? I'm cooking. म खाना पकाउँदै छु. I am cooking. What are you doing? के गर्दैछौ भन्दा म पकाउँदै छु. I am cooking. What do you mean? के भन्न खोजेको अथवा तिमीले भन्न खोजेको के हो? तिम्रो मतलब के हो? हैन? What do you mean? I mean this work. यो काम भन्न खोजेको. मैले भन्न खोजेको चाहिँ यो काम. I mean this work. Where is mother? आमा कहाँ हुनुहुन्छ? Where is mother? She is in the kitchen. उहाँ भान्सामा हुनुहुन्छ. She is in the kitchen. Where is father? Where is father? बुवा कहाँ हुनुहुन्छ? He is in the room. उहाँ कोठामा हुनुहुन्छ. He is in the room. Where are the keys? Where are the keys? चाबी कहाँ छ? On the table. टेबलमा छ. On the table. When will it end? यो कहिले सकिन्छ? यो कहिले समाप्त हुन्छ? When will it end? It will end soon. It will end soon. छिट्टै सकिन्छ. यो छिट्टै सकिन्छ. It will end soon. When will you sleep? तिमी कहिले सुत्ने? When will you sleep? I will sleep at 10. I will sleep at 10. म 10 बजे सुत्ने छु. I will sleep at 10. Who is outside? बाहिर को छ? Who is outside? A friend is outside. एउटा साथी बाहिर छ. A friend is outside. Who called you? Who called you? तिमीलाई कसले बोलायो? Who called you? My brother called me. मेरो भाइले मलाई बोलायो. My brother called me. Whose bag is this? Whose bag is this? यो कसको झोला हो? It's my bag. यो मेरो झोला हो. It's my bag. यो मेरो झोला हो. It's my bag. Which one is better? कुन चाहिँ राम्रो छ? Which one is better? This one is better. यो चाहिँ राम्रो छ भन्नु. यो वाला वा यो चाहिँ राम्रो छ. This one is better. Which one भनेको कुन चाहिँ? This one भनेको यो चाहिँ. Where are my shoes? Where are my shoes? मेरो जुत्ता कहाँ छन्? Where are my shoes? Under the bed. Bed मुनि, ओछ्यान मुनि अथवा बिस्तारा मुनि भन्न सकिन्छ. बेडको तलपट्टि, हैन? Under the bed. Okay? That's all for today. तपाईले जति पनि यो 50 क्वेशन एन्ड आन्सर सिक्नु भयो,
यी तपाईँले क्वेसन एन्सरलाई चाहिँ आफ्नो डेली लाइफमा रियल लाइफमा जुन कन्भर्सेसन गर्नुहुन्छ त्यति बेला तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ओके, यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब नगर्नु भएको साथीले सब्सक्राइब पनि गर्नुहोला है त। थ्याङ्क यू सो मच फर वाचिङ।